अब फेरि हामीसँग चाहिँ देशका थुप्रै महत्त्वपूर्ण विषयहरू छन्। पछिल्लो समय निकै चर्चा पाइरहेको एउटा विषय नेपालको विद्युत, नेपालमा चाहिँ निर्माण भइरहेका जलविद्युत आयोजनाहरू र नेपालको विद्युत चाहिँ भारत, बङ्गलादेश लगायत विभिन्न मुलुकहरूमा चाहिँ बेच्नको लागि, बिक्रीको लागि, निर्यातको लागि भएका विभिन्न खालका महत्त्वपूर्ण सम्झौता लगायतका विषयले चर्चा पाइरहेका छन्। हुन त नेपाल विद्युत प्राधिकरणले बकेउता रकम नउठाएको, उठाउन नसकेको भन्ने कुराले पनि चर्चा पाइरहेको छ। सरकार र नेपाल विद्युत प्राधिकरण बिचको एक खालको विवादले पनि चर्चा पाइरहेको छ। यो समग्र चर्चाकै बिच, विवादकै बिच, यो अवस्थाका बिच अर्को एउटा अलिकति सुखद प्रसङ्ग छ प्रिय। नेपालले भारतलाई थप 251 मेगावाट बिजुली चाहिँ बेच्ने कुरामा सम्झौता भएको छ। यसर्थ नेपालले चाहिँ जुन विद्युत उत्पादन गरिरहेको छ बिक्रीको लागि चाहिँ योग्य छ नेपालको विद्युत, थप बेच्ने गरी चाहिँ सम्झौता हुनुले चाहिँ हामीलाई एउटा उत्साह पैदा गरेको छ। नेपालको 12 जलविद्युत आयोजनाबाट चाहिँ उत्पादित बिजुली चाहिँ भारतले थप 251 मेगावाट बिजुली चाहिँ लैजानको लागि भारत सहमत भएको छ। पक्कै पनि मातृका इन्डिया नेपालले गरेको लङ टर्म अग्रिमेन्ट हाइड्रो पावर प्रोजेक्ट्समा नेपालको टार्गेट र इन्डियाको टार्गेट अनुसार अबको 10 वर्षमा कम्तीमा पनि 10,000 मेगावाट चाहिँ इन्डियाबाट नेपाल एक्सपोर्ट गर्ने इन्डियालाई भन्ने कुरामा अग्रिमेन्ट भइसकेको छ। जसमध्ये 1,000 यो नम्बर, यो तथ्याङ्कले आएपछि चाहिँ 1,000 मेगावाट अलरेडी हामी पुगिसकेको छौँ यो अग्रिमेन्टको अनुसारले। सो त्यो भनेको इन्डिया नेपालको बिचको जुन हाइड्रो पावरको एक्सपोर्ट इम्पोर्टको कुरा छ, त्यसले गर्दा नेपालको नेपाललाई चाहिँ एकदमै राम्रो पनि हुन्छ। किनभने मात्रै यो एक्सपोर्टको यो नम्बर्स बढे सँगसँगै नै नेपाल एउटा यस्तो ट्र्याकमा पनि हुन्छ जहाँ चाहिँ हाइड्रो पावर इलेक्ट्रिसिटी एक्सपोर्टरमा नेपाल साउथ इस्ट साउथ एसियन रिजनको नै सबसे स्ट्रङ र पावरफुल कन्ट्री हुनसक्छ जब हामी हाइड्रो पावर एक्सपोर्ट गर्ने कुरा गर्छौँ। र इन्डियासँग भएको यो अग्रिमेन्टकै अनुसार नेपाल अघि बढिरहेको छ र हेर्ने नै हो भने एक्सपोर्ट गरे बापत पनि नेपाललाई अब हामीले कुरा गर्छौँ कि नेपालमा कस्तो खाले मेकानिजम र कन्ट्रोल गरिरहेको छौँ कि नेपालमा चाहिँ इलेक्ट्रिसिटीको अभाव नहोस्, हाइड्रो पावरको कारणले गर्दाखेरि एक्सपोर्ट गरिराख्दाखेरि नेपालमा चाहिँ यसको अभाव पनि नहोस् भन्ने चर्चा नै भइरहेको हुन्छ। तर नेपालले अलरेडी 251 मेगावाट बिजुली लैजान साथै यसले एउटा राम्रो चर्चा पनि पाइरहेको छ। टार्गेट 10,000 को छ, 1,000 पुगिसकेको छ र यो 10 इयर्समा पक्कै पनि यो पुग्न सक्छ कि सक्दैन भन्ने पनि कुरा हुन्छ। तर नेपालले अहिले जसरी चाहिँ हाइड्रो पावरमा काम गरिरहेको छ पुग्न पनि सक्छ भन्ने चर्चा भइ नै रहेको छ मात्रै। एकदमै त्यो सम्भावना देखिन्छ, थुप्रै बहुवर्षीय योजनाहरू अघि बढिरहेका छन् होइन। र अहिलेको सम्झौता अनुसार चाहिँ यो थप 251 मेगावाट बिजुली जो भारतले लैजाँदैछ नेपालबाट, प्रति युनिट 8.72 रुपियाँ नेपाली रुपियाँमा चाहिँ भारतलाई बिजुली बेच्न सहमति भएको हो। र नेपालले द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरे बमोजिम त्यो सम्झौता अनुसार चाहिँ भारतको बिहार र हरियाणा राज्यलाई चाहिँ थप 251 मेगावाट बिजुली निर्यात गर्न स्वीकृति पाएको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले चाहिँ हरियाणा राज्यलाई थप 125.89 मेगावाट र बिहारलाई 125.004 मेगावाट मध्यकालीन सम्झौता बमोजिम निर्यात गर्न चाहिँ नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। यो प्राधिकरणका अनुसार चाहिँ 10 जलविद्युत आयोजनाबाट उत्पादित बिजुली चाहिँ जुन 125.004 मेगावाट बिजुली चाहिँ बिहारलाई बेचिनेछ भनेदेखि बाँकी 2 जलविद्युत आयोजनाबाट उत्पादित 125.89 मेगावाट बिजुली चाहिँ हरियाणा राज्यलाई बिक्री गर्नेछ। र प्राधिकरणले हरियाणा राज्यलाई यस अघि नै, अहिले यो सम्झौताभन्दा अगाडि नै 109 मेगावाट विद्युत चाहिँ बिक्री गरिरहेको छ। भन्दाखेरि भारतसँगको विद्युत व्यापार को यो नयाँ सम्झौताले नेपाल भारत विद्युत व्यापारको एउटा नयाँ उचाइ हासिल भएको पनि त्यो हामीले भन्न सक्छौँ। नेपालले यस अघि नै, भारतभन्दा अगाडि नै बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गरिसकेको छ, तर बङ्गलादेशको पछिल्लो अवस्थाले यो विद्युत व्यापार हुन सकेको छैन। आशा राख्छौँ बङ्गलादेश बिस्तारै लयमा फर्किँदैछ, शान्त बन्दैछ, त्यस पछाडि लगत्तै नेपालमा चाहिँ नेपालबाट चाहिँ बङ्गलादेशमा पनि बिजुली निर्यात हुनेछ। र यो बिजुली निर्यातले अघि भने जस्तै त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। हामीले निर्यातलाई अघि बढाउँदै गर्दा, प्रश्रय दिँदै गर्दाखेरि चाहिँ नेपालभित्रकै नागरिक चाहिँ अँध्यारोमा छन् कि होइन, बत्ती मुनिको अँध्यारो भन्छ नि, नेपालमै उत्पादित बिजुली नेपालीको घरमा बलेको छैन तर विदेशमा निर्यात हामीले त्यता मात्रै सोच्नु पनि भएन। अझै पनि करिब करिब 5-7% नेपाली नागरिकहरू सुरक्षित विद्युतको पहुँचभन्दा बाहिर छन् होइन, नवीकरणीय ऊर्जाको पहुँचभन्दा बाहिर छन्। त्यस कारणले पनि देशभित्रका सम्पूर्ण नागरिकलाई एकदमै सुरक्षित सुनिश्चित रूपमा चाहिँ विद्युतको उपभोग गर्ने त्यो अवस्था बनाएर, त्यो वातावरण निर्माण गरेर मात्रै निर्यात गर्नुपर्छ। हुन त निर्यात गर्दा गर्दै पनि यो वातावरण बनाउन सकिन्छ, वातावरण कसरी बनाउने र त्यसलाई सहजीकरण पनि कसरी गर्न सक्ने कुरा हुन्छ। जब देश
देशभित्र नै हामीले जब व्यापारको कुरा गरिरहेको हुन्छ. हाइड्रो पावर इलेक्ट्रिसिटीको यो 251 मेगावटको हामीले चर्चा गरिराख्दाखेरि नेपालले पहिलादेखि नै हेर्ने हो भने गत लास्ट इयरको फिस्कल इयरको अमाउन्ट मात्रै हो हेर्ने हो भने नेट एक्सपोर्टर अफ इलेक्ट्रिसिटी र नेट रेभेन्यू जेनेरेटर इन लास्ट इयर पहिलोचोटि खुद निर्यातकर्ता बनेको. अनि त्यसले गर्दाखेरि नेपालको लास्ट इयरको पनि अमाउन्ट हेर्ने हो भने 6.93 बिलियन वर्थ अफ इलेक्ट्रिसिटी अलरेडी नेपालले इन्डियालाई एक्सपोर्ट गरिसकेको छ भनेर यो नम्बर्स जुन छ यो एकदमै ठुलो नम्बर हो. र एक्सपोर्टको तरिकाले हेर्ने हो भने नेपाल जस्तो कन्ट्रीले आफ्नो जुन इनहाउस बिल्ड हुने कुराहरू हुन्छ हाइड्रो पावर इलेक्ट्रिसिटीको कुरा गर्न साथै यो हाइड्रो पावर सँगसँगै आउने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि हुन्छ र यसलाई कसरी सस्टेन गर्न सक्ने कुराहरू पनि त्यत्तिकै नै फेरि त्यो पेजमा पनि सँगसँगै आइरहेको हुन्छ मात्रिका. त्यही भएर देशैमा पनि यसलाई कसरी चाहिँ हामीले चाहिँ कसरी चाहिँ यसलाई इस्टाब्लिस गर्न सक्छौँ भन्ने हुन्छ. जहाँ समस्या हाइड्रो पावरको कुरा गरिराख्दाखेरि नेपालमै भइरहेको कारणले गर्दा भिन्न भिन्न कारणले गर्दाखेरि इलेक्ट्रिसिटीको लिडरसिपमा पैसा उठिरहेको हुँदैन. रेभेन्यूको कुरा हुन्छ बजेटको कुरा हुन्छ पैसा देशैमा उठाउन नसकेर त्यो सिचुएसन फेरि इन्टरनेसनली पनि नहोस् हामीलाई त्यो भयो भने फेरि एकदमै मर्का पर्छ. एक्सपोर्ट त गरिरहेको छौँ तर त्यो बापतको रेभेन्यू पनि हामीले कसरी जेनेरेट गर्छौँ कसरी त्यसमा पनि मिलाउन सकिन्छ भनेपछि जुन पहुँच हाम्रो भइरहेको छैन त्यो पहुँचलाई पनि ब्यालेन्स गर्नको लागि पक्कै पनि हाम्रो नीति र नीति सँगसँगैको नियतको पनि कुरा आउँछ र त्यसलाई चाहिँ कसरी चाहिँ हाइड्रो पावरलाई चाहिँ सबै देशको हरेक नागरिकले पाउने तरिकाले कसरी पनि पुग्छ भन्ने कुरा पनि त्यही सँगसँगै पनि यो न्युजसँग चर्चा गर्न पनि आवश्यक हुन्छ मात्रिका. एकदमै चालु आर्थिक वर्षमा सरकारले असाध्यै महत्त्वाकाङ्क्षी लक्ष्य राखेको छ. चालु आर्थिक वर्ष 81-82 25 अर्ब रुपियाँ बराबरको विद्युत निर्यात गर्ने लक्ष्य सरकारको छ. जबकि गत वर्ष प्रियाले भने जस्तै नेपालले इतिहासमै पहिलोपटक आयातभन्दा निर्यात बढी गरेर चाहिँ 13 करोड रुपियाँको भन्दा बढी विद्युत निर्यात भएको थियो र खुद विद्युत निर्यातकर्ताको रूपमा चाहिँ नेपाल रहेको थियो. नेपालले नेपालको विकासको समृद्धिको प्रचुर सम्भावना बोकेको नेपालको जलविद्युत उत्पादन जलविद्युतलाई चाहिँ एउटा व्यापारसँग चाहिँ कन्भर्ट गरेर चाहिँ नेपालको आर्थिक समृद्धिमा महत्त्वपूर्ण टेवा पुग्न सक्ने सम्भावना बोकेको क्षेत्र हो जलविद्युत. त्यस कारणले नेपाल सरकारले यो तय गरेका विभिन्न खालका राष्ट्रिय गौरवका जलविद्युत आयोजनाहरूलाई समयभित्रै सम्पन्न गर्ने गरी अघि बढोस् र देशको समृद्धि धेरै टाढा नजाओस् छिटै हासिल होस् भन्ने कामना गर्छौँ.